प्रचण्डले पनि चेक्नुपर्छ कि पर्दैन? कम्युनिस्ट आदर्शवादमा टिक्न भन्नुहोस् र राम्रो बनाउन चाहनुहुन्छ भने बाबुराम भट्टराईलाई एउटा श्रीमतीको कुरा सुनेर बाटैबाट कुकुर्नी जस्तो बच्चा जन्माएर बाटा जसले छोड्दैन, प्रवरिश गर्दैन, पालन पोषण गर्दैन, भरण पोषण गर्दैन, त्यसलाई गाइडलाइन्स गर्दैन, त्यसलाई प्रोटेक्ट गर्न सक्दैन, त्यसलाई शिक्षा दीक्षा दिन सक्दैन भने त्यस्ता मूल्य त्यो त कुकुरले गर्ने काम हो। यो प्रश्न गर्नु स्वाभाविक हो। जसले प्रचण्डलाई बाहिरबाट तिनको जुङ्गा, तिनको बोली, हाउभाउ देख्नलाई त बडा मजा लाग्दो होला क्या। हामीले भोगेछौँ हो। यो आँट गर्ने मेरो ब्रेन र मेरो मुटुमा छ। हेर्नुहोस् सन्तोषजी, कसैको आँट थिएन ज्ञानेन्द्र शाहसँग भेट्ने। पार्टीले त्यो दिन मलाई गलत मिसयुज गरेको छ। यो थारूको बच्चा मरोस् भनेर 8औं प्रोटोकलमा मलाई एक्सपोज गरे हो नि वार्तामा, तर म आँट गरेर गएँ। अहिले तपाईँ यहाँले जुन प्रचलित भन्नुभयो, म खुल्याम भन्छु के, कुनै पनि एम्बेसीबाट लाहानु चौधरीले 1 रुपियाँ लिएछ भने कुनै मुभमेन्टको लागि, कहाँ थारूको बच्चा जन्मेर, कहाँ बाहुनको घरमा पढाइ लेखाइ मास्टर्स गरेर डिग्री गरेर, कहाँ फेरि तपाईँको दलित जातको छोरी बिहे गरेको छु मैले। यही समाज परिवर्तनको लागि, यही समाजलाई, यो समाजलाई जातमा के राखेछ भनेर म गरेँ होइन। एम्बेसी त रहला है काठमाडौँमा। म दावाका साथ भनिदिन्छु, ल थारू गाउँमा पसेर त्यसपछि एनजिओ चलाओस् त। लाहानु चौधरी त सँगसँगै विपन समातेर स्ट्यान्ड वाइज बसेको छ। के अरे मामाको बखान आमासँग गर्नुहुन्छ भने के हुन्छ सन्तोषजी? म सेन्ट्रल जेल बस्दाखेरि तपाईँको यो बाबुराम प्यानल हो भनेर मलाई कारबाही गर्ने त्यो ढुङ्गेल मारिया छैन भने हामी सँगै हुनुहुन्थ्यो। मलाई कारबाही चल्दाखेरि रविन्द्र अधिकारी बिचरा 3 महिनालाई ठुनिनु भएको थियो पत्रकारको नाताले। जब मिलिनियम च्यालेन्ज कर्पोरेसन आइसकेपछि सबभन्दा झट्का परेर रहेछ तपाईँको सिआइए र रलाई रहेछ क्या। अबको ठमेल होइन, त्यो सानो गन्जाओ हो क्या। लगानी हाम्रो माओवादीभित्र छ एक। दोस्रो कुरो, प्रचण्डमा जुन किसिमको हामीलाई ट्रेन गर्ने जुन बानी थियो, सट्टामा आइसकेपछि एउटा पनि छैन। म ठुकेको ठुक चाट्ने मान्छे होइन, मेरो नसलमा छैन। लाहानु राम चौधरीको घर परिवारमा यो कुरा छैन। म त्यो व्यक्ति हो, सायद त्यो विवेक विष्ट भन्ने मेजरलाई थाहा छ। मैले त्यो पट्टी बाँधेर त्यसको गतिविधि कसरी वाच गरेर इन्फर्म गर्थेँ। कृष्ण केसी मर्या छैन, हिमाल शर्मा मर्या छैन, उनकै खुद बुहारी बिना मगर पनि मर्या छ। यिनलाई त जाँड खुवाएर मार्ने हो, अथवा काठमाडौँको टोपीलाई हातमा लिने हो, तलको ढोटीभन्दा माथिको काठमाडौँको टोपीलाई हातमा लिने हो, राज्य सट्टा त्यो टोपीले चलाउने, मुले यो ढोटीले जाँड खाने ढोटी किन चाहियो भनेर जहिले पनि हेर्ने कारणले गर्दा आज इन्डिया जहिले पनि एउटा विवादित विषय र चाइनालाई घाँरो भएको विषय हो। मैले आज इन्डियालाई पनि हान्दिएँ, चाइनालाई पनि हान्दिएँ। अन्तर्राष्ट्रिय च्यानलभित्र पनि नेप्टे देख्दा चाइना पनि त्यो भोटे भनेर तर्सिँदो रहेछ। देख्नु पनि अस्ति गिरिजाप्रसाद कोइरालाले नाटावाद कृपावाद भनेर नठाक्ने पुष्पकमल दाहाल प्रचण्ड भन्ने जन्तु आफू। यहाँ सुन्नुहोस्, बलिदान त हाम्रो भएन। तपाईँ कैलाली जानुहोस् त, मेरो यो एउटा कोठै सिध्याइदिएछ सेनाले भट्काइदिएर। मेरो बाउले बनाएको घर एउटा कोठै भट्काइदिएछ त। 5 जना मान्छे मरेछन् त। के हामीले बलिदान दिएनौँ? क्या राम्रो कुरा गर्नु, आश गर्नुभएको त पाउनुहुन्थ्यो नि। हो, देख्दा देख्दै देख्नुभयो नि अहिले लेखराज भट्ट कहाँसम्म खोक्या छन्। लेखराज भट्ट त लाहानु चौधरी र लक्ष्मण थारूलाई देख्न नसक्ने व्यक्ति हो नि। आज उनकै वफादार मान्छे, पुँजी बचाउनको लागि कम्युनिस्ट भएको वफादार नेताले आज लाइट निभाएर सिराहामा जिताएको भने नौटङ्की खोली कि खोलेन? हो, इन्डियाको एउटा गेम प्लान कस्तो देखिन्छ हेर्नु। निकै तलका मान्छे मनिषा यसरी आउँदा हो, गाडी 5000 रुपियाँ तिर्न नसकेका लालबहादुर शास्त्री पछि त्यस्ता त्यागी नेतालाई सिद्ध्याउनलाई इन्दिरा गान्धीले 12वटा गल्ती गरेकी छन्। 12वटा। त्यसपछि राजीव गान्धी क्विट भएको छ। हेर्नुहोस्। लर्नजी, स्वागत छ हजुरलाई। हजुर नमस्कार। आराम हुन्छ? ठिकै छ हजुर। त अब सबै जनताले, देश विदेशमा हेर्ने मान्छेले तपाईँलाई चिनिसक्नु भएको छ कि वास्तवमा कुन पृष्ठभूमिबाट आउनुभएको र के गर्दै हुनुहुन्छ भन्ने कुरा र तपाईँको भिजनको कुरा, तपाईँको विश्लेषणको कुरा सबैलाई जानकारी हुँदै भइरहेको छ। त्यो हिसाबमा तपाईँ पूर्व माओवादी वास्तवमै कथित कार्यकर्ता भएको नाताले र अहिले प्रचण्ड, केपी ओली, प्रचण्डज्यूको भारतमा गर्ने विभिन्न सम्झौता, श्रीमती बिरामी भए पनि विभिन्न टिका टिप्पणी गर्ने मान्छेको नाम हुँदाहुँदै तपाईँले त सोच्नु भएको छ नि यो किन यस्तो भइरहेको छ नेपालमा अहिले? अलिकति भन्नु। यस्तो छ हेर्नुहोस्, पहिलाको भन्दा त नेपालमा हस्पिटलको लाइन धेरै अगाडि छ र बाहिरको यस्ता राम्रा मान्छे पनि यहाँ थिए नि, छन् नि त्यस्ता मान्छेहरू। अलिकति प्रचण्डजीकै पारिवारिक उपचार सँगसँगै इन्डियाले प्रसङ्गवश बोलाएको कुराहरू म यहाँ उजागर गर्न चाहन्छु र केही विश्लेषण पनि त्यही स्वास्थ्यको बारे पनि गरिदिन्छु, किन म साइन्स ब्याकग्राउन्डको मान्छे हो र म रिसर्च विषयमै अध्ययन गरिरहेको कारणले गर्दाखेरि यहाँको साइन्टिफिक भनौँ एसोसिएसनहरू या साइन्स कतिको बलियो छ नेपालको
पुरानो पुस्तादेखि अहिलेसम्म कतिको एडभान्स कतिको तपाईँको रिसर्च माइन्डका छन् यहाँको त यहाँहरूले पनि देख्नु भएको छ हामीले पनि देखेका छौँ पुरानो पुस्ता त अब डाक्टर बास्कोटा भोला बित्नुभयो डाक्टर देवकोटा जस्ता लगायत अहिले पनि नयाँ नयाँ एकदम राम्रो पर्खर व्यक्ति त यहीँ हुनुहुन्छ हो अलिकति इक्विपमेन्टहरू कमी कमजोरी छ तर इक्विपमेन्टहरू आउन नदिनु त राज्यको पनि कमी कमजोरी छ नि त होइन जानुभयो अहिले यो जानु राम्रो पनि हो यो त हामीले सबै कुरा नेगेटिभ हेर्नुपर्ने अवस्था हुँदैन उपचारको लागि जाने क्रममा उहाँ चाहिँ त्यहाँ गएर विभिन्न सम्झौता यहाँ चाहिँ के पुलिसको टक्रावको रन्थनिएको हिसाबमा त्यहाँ गएर विभिन्न सम्झौता गरेर यहाँ केही गर्नुहुन्छ भन्ने मान्छेमा आशा र आशंका छ नि नै यो त प्रचण्डजीको स्वभाव तपाईँलाई थाहा छ नि वास्तवमा थाहा छ उहाँ त त्यो जनयुद्ध वहीँबाट गर्नुभएको उहाँ त उहाँको सबै लगानी सबै श्रेय इन्डियाबाटै हो यसमा दुई मत छैन सुरुदेखि नै किन भन्दा अहिले त इन्डिया खुलेर आइसक्यो नि त देख्नुभयो नि यहाँहरू योभन्दा अगाडिको अस्तिसम्म हामी भन्नु पर्दा उनकै कार्यकर्ता उनकै विश्वासपात्रले जनताको आँखामा छारो हान्नको लागि पागल चाहिँ कराउँछ भन्थे धेरै विश्लेषकले आरोप लाग्यो नि त आफूले कथित नेकपा माओवादी भन्ने कार्यकर्ताहरू म त अझै कथित भन्दिनँ कठमुल्लावादी भन्छु क्या होइन यो भनेको भन्नाले त्यो मार्क्सवादको 2 लाइन भन्दा जानेकै छैन क्या जानेको पनि के हो त्यो पनि थाहा छैन त्यो पनि थाहा छैन ऊ एज अ लाइक प्यारोट क्या सुगा जस्तै राम रामको हो पट्टु भन्यो एक्ज्याक्टली राइट भन्छ उसले पट्टु राम रामको हो नै भन्छ राम राम भन्छ तर रामको मिनिङ के हो भन्ने थाहा हुँदैन जस्तै ती कठमुल्लावादी कम्युनिस्टहरू कस्तो हुन्छ भने मार्क्स र लेनिनले 16औं 17औं 18औं शताब्दीमा भनेका केही कुराहरूको विश्लेषण हुबाहु मिलाउन खोज्छ त्यही कुरा खोज्छ तर भन्छ कि 21औं शताब्दीको जनवाद भन्छ हो त्यो टाइपको कार्यकर्ता सुन्न चाहँदैनथे पागल पनि भन्थे हामीले गाली गर्थे जबकि म 43-44 वर्षको उमेरमा 52 सालदेखि कन्टिन्यू 2045 देखि भनौँ न 52 साल मेरो एउटा कम्युनिस्ट राजनीतिकमा त्यो फेज छु 52 देखि 62-63 सम्म एउटा फेजमा छु म कम्युनिस्ट पार्टीमा हैन अब प्रचण्डजीको प्रसङ्ग यहाँले ल्याउनु भयो सुरुदेखि नै उहाँ इन्डियादेखि हो बाबुराम त पढ्नुभयो लेख्नुभयो त्यहाँ त सबै जागिरै खानुभयो यसमा 2 मत रहेन अब बिपी कोइराला पुष्पलाल कमरेडहरू बिपी कोइराला नेता सबै जननायक नेताहरू इन्डियामा स्वतन्त्र सङ्ग्रामदेखि सबैमा साथ दिनुभयो त्यो आफ्नो ठाउँमा रह्यो यसमा त 2 मत रहेन तपाईँ हाम्रो हेर्नुहोस् पछिल्लो कालमा आफू खुनखार कम्युनिस्ट भन्ने तर माओ विचारधारालाई 1000 पल्ट बेच्दिएर इन्डियाको सर्वसार्वा शरण परेर हो एउटा के हो भन्दाखेरि फेरि यति गहिराइमा एउटा कुरा भन्न मिल्दैन तपाईँ हामी सबै जनताले कि माओ विचारधारा हुँदा चाइनासँग मिल्नै हुँदैन इन्डियाले लगानी गर्दैमा भनेर फेरि यो भन्नु हुँदैन किन एउटा राजनेता भइसकेपछि या राजनेता बन्ने क्रममा या राष्ट्र र राष्ट्रियताको पक्षमा काम गर्दाखेरि छरछिमेक हेर्नुपर्ने हुन्छ यो त तपाईँको सामान्य घरभन्दादेखि लिएर राज्यसम्म यही प्रिन्सिपल लागू हुने हो समाजवादमा हेर्नुहोस् तर प्रचण्डजीको पछिल्लो कालमा यो कुरो बिग्रेको एक्ज्याक्टली कहाँदेखि रहेछ भन्दाखेरि मिलिनियम च्यालेन्ज कर्पोरेसन जब मिलिनियम च्यालेन्ज कर्पोरेसन आइसकेपछि सबभन्दा झट्का परे रहेछ तपाईँको सिआइए र रलाई रहेछ क्या बिआरए पनि इन्डियाले बोलेन छ ओके भनिदिया रहेछ इन्डो पेसिफिक रणनीति आयो फेरि ओके भनेर छ जब एमसिसी आइसकेपछि त यो झट्का डरोटाले तपाईँको उनीहरूले परेरहेछ क्या 2 जना अफसर त तपाईँ कन्टिन्युस बसिरहेछ क्या त्यहाँ इन्डियामा युएनको अफिसमा बसिरहेछ क्या दिल्लीमा तपाईँको हेर्नुहोस् र को नेताले चाहिँ एमसिसीको पक्षमा छैन भनेर अलरेडी रेकर्डेड रहेछन् क्या यिनीहरू छन् अहिले पनि हेर्नुहोस् त्यसपछि गएर कतै यो चाइनाको एकदम हुबाहु अब चाइनातिर ढल्के इन्डिया के अरे नेपाली नेताहरू इन्डियालाई टोटल अब बाइपास गरे भन्ने जब कन्फर्मेसन उनलाई भइसकेपछि अब चहलखेल सुरु भयो हेर्नुहोस् र अहिलेको प्रचण्ड कमरेडको जति जवाई छ अब हेर्नु होला आउने बित्तिकै उहाँको बोली र उहाँको एक्टिभिटिज नितान्त फरक पाउनुहुनेछ के जोस भएको पाइनेछ जोस या भिजेको मुसा जस्तै अब भिजेको मुसा जस्तै बनाएर पठाउनेवाला छैन इन्डिया किनभने एउटा व्यक्ति अझैको दिनसम्म ती आउने नयाँ कम्युनिस्टहरूलाई ठेगाना लाउने उसको एकदम राम्रो बुद्धिजीवीलाई ठेगाना लाउन सक्ने बाबुराम हो भन्ने इन्डियालाई एक्ज्याक्टली उ छ अनि रहेका सबैलाई यसो तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म ठेगाना लाउन सक्ने खुबी भनेको प्रचण्ड हो भन्ने रहलाई थाहा छ त्यसपछि लिबरलाइज लेगेसी राख्ने कम्युनिस्ट लेगेसी राख्ने
नेता को हो त भन्दाखेरि केपी ओली हुन् भन्ने उनलाई थाहा छ। हेर्नुहोस्, यो तीनटा एकदम रुवाको नजिकभन्दा नजिकको विश्वास पात्र हुन्। जसरी विगत राजतन्त्र र प्रजातान्त्रिक पार्टीभित्र थिए त्यसरी नै कम्युनिस्टभित्रका यो तीनटा नेता हुन्। हेर्नुहोस् है। तर अहिले कस्तो गाह्रो परेछ भन्दाखेरि अब हेनओभर कसलाई गर्ने सट्टा हस्तान्तरण मतलब रले अब कम्युनिस्टभित्रको कसलाई छान्ने फिल्टरेसन गर्दैछ। प्रचण्डलाई कतिको मान्ला त यो अवस्थामा? प्रचण्डजीले मानेको विषय हो सन्तोषजी। अहिले बिचमा उहाँले चाइनाप्रति बिआरआई गरिसकेपछि र इन्डियाले जुन किसिमको ट्र्याक खोलिदियो, एउटा ठिक छ माध्यम त बनाइयो भन्ने ऊ सन्तुष्टिजनकै थियो इन्डिया। र सबभन्दा चाइनालाई झट्का परेको विषय सी जिनपिङ आइसक्नु भएपछि अब तपाईँहरू चाहिँ पूर्ण रूपले हाम्रो बन्दरगाह समुद्री बन्दरगाह प्रयोग गर्नुहुन्छ भनेर जब आइसकेपछि इन्डिया स्वतः तपाईँको यहाँ 0 माइनसमा झऱ्यो। 0 माइनसमा झरिसकेपछि केपी कमरेडको केही मात्रामा उसले गतिविधिहरू वाच गर्नेतिर लाग्यो। तर उहाँ पनि पूर्ण रूपले तपाईँको प्रचण्डको चुङ्गुलमा फस्यो कि भन्ने इन्डियालाई त बडा गाह्रो भयो। र उहाँ फस्न चाहनु भएको थिएन, अझैसम्म फसेको होइन। यहाँ नमान्दा हुन्छ, कसैले यो भरम किसिमको मतलब होइन यो त हो भन्छ भने त्यो कमजोर विश्लेषण हुनेवाला छ। हेर्नुहोस्, नयाँ पुस्तामा हामी पनि अब एडभान्स टाइपकै तपाईँको च्यानल छ हाम्रो पनि, इन्फर्मेसन लिन सक्ने हामीसँग सोर्स छ। हेर्नुहोस्, एक अब विभिन्न सोर्सहरू छन् है। त्यो कन्फर्मेसन गर्नलाई हामीले कसलाई सोध्ने भन्ने कुरा हाम्रो पनि आफ्नो ठाउँमा छ। त्यसपछि गएर एकाएक तपाईँको इन्डिया र चाइनाको मिलिट्री भिडन्त भइसकेपछि ठ्याक्कै चुच्चो एउटा त्यो पनि आयो क्या, लिम्पिया ढुराको काली खोलाको गन्तव्यसम्म हाम्रो नेपाल यहाँसम्म हो भनिदिइसकेपछि अब इन्डिया -3, -4, -5 मा झरिगयो। -3, -4, -5 मा झरिसकेपछि अब खुलेआम यो के हो त कन्फर्मेसन त लिनु पर्यो इन्डियाले। अनि समन्त गोयल जी बिना कुनै योजना पनि थिएन, सिधै 12 बजे राति अचानक त्यो कन्फर्म भएको रहेछ क्या फ्लाइट। त्यो हामी दिल्लीबाट पनि प्राप्त गरियो कुराहरू। दिल्लीबाट पनि हामी उहाँको नजिक रहने केही इन्टेलिजेन्सीसँग हाम्रो कनेक्सन भयो। अनि भइसकेपछि होइन अचानक छ फ्लाइट, उहाँ ल्यान्ड हुँदै हुनुहुन्छ राति। तर ल्यान्ड हुन्छ कि हुँदैन, जस्तै अस्ति मात्रै हामी भने अब आउनेवाला छन् अमित शाह, तर 3 दिन चाइना बसिदियो क्या। त्यो कुरा हामीले लिक गरिदियौँ क्या। यहाँ अलिकति हामीले लिक गरिदिएपछि चाइनिजहरू 3 दिन बस्न बाध्य भए। हेर्नुहोस् है, यो लिक गरेको कारणले गर्दा इन्डिया भयो। तर त्यहाँ जानुभन्दा अहिले गरममा जानुभन्दा अब चाइनिज इन्टेलिजेन्सीहरू विथ विपन्स छन् कि भनेर, किन उसले त उसको आकार त 2900 जना यहाँ इन्टेलिजेन्सहरू बसेका छन् चाइनिज भन्ने छ इन्डियासँग इन्फर्मेसन। अब हुन त हेर्नुहोस्, म खुलेआम भन्छु, अबको ठमेल होइन, त्यो सानो गन्जाओ हो क्या। र सानो खासा नै बौद्ध हो। हेर्नुहोस्, म पटक भनिरहेको छु होइन। अनि अहिले अमित शाह गृहमन्त्री आउनुभन्दा उनीहरूले उपयुक्त के थाहा भने सिधै प्रचण्डजीले कलिङ गरिदियो। तर कुनै आउने वही त हुनु पर्यो नि। त्यतिखेर नै सीता, उहाँको अर्धाङ्गिनी सीता कमरेड बिरामी भएको अवस्था पनि हो, बिचरा उमेरले पनि अन्य कारण वास्तविक हो पनि होइन। त्यसलाई त नेगेटिभ लिनु हुँदैन, ती कुराहरू हाम्रो पनि पर्ने विषय होइन। खाली प्रचण्डको विरोध चाहिँ किन गर्नुहुन्छ? यहाँ सुन्नुहोस्, लगानी हाम्रो माओवादीभित्र छ एक। दोस्रो कुरो, प्रचण्डमा जुन किसिमको हामीलाई ट्रेन गर्ने जुन बानी थियो सट्टामा आइसकेपछि एउटा पनि छैन क्या। के भएन? उहाँ त एकदम डाइनामिक लिडरसिप भन्छ अरू विश्लेषकहरूले, एकदम अरू नेतृत्वलाई पनि समेत ठाउँमा ल्याएर गर्ने लिडरसिप भएको भन्ने भन्छ। यहाँ सुन्नुहोस्, अर्काको ओझेलमा र बाहिर यहाँ बसेर प्रचण्डको त्यो अरू मिडियामा देखेर जुन हेर्ने विश्लेषकहरू डाइनामिक भन्न सक्छन्। लाहानु चौधरी त सँगसँगै विपन समातेर स्ट्यान्ड वाइज बसेका छ। के अरे मामाको बखान आमासँग गर्नुहुन्छ भने के हुन्छ सन्तोषजी? जो आमा र मामा सँगै एउटै ठुन चुसेर हुर्किया हुन्छ, एउटै घरमा हुर्किया हुन्छ, एउटै घैँटोमा भ्रुनाइज भएको हुन्छ, डेभलपमेन्ट भएको हुन्छ। इम्रायाको एउटा ठेउरी भनिदिएँ म तपाईँलाई होइन।
भने अनि भान्जा गएर मामाको बखान आमासँग गरिदियो के हुन्छ। अनि त्यस्ता त्यो विश्लेषकहरू लाहानु चौधरीको अगाडि डाइमन्ड भनेर तपाईँको व्याख्या विश्लेषण गऱ्यो भने हामी मान्छौँ। गरिरहेको छन्। तपाईँले पद नपाएर अहिले प्रचण्डको विरोध गर्नुभएको हो कि भन्ने अरूमा पनि पर्न सक्छ नि, प्रश्न पार्नु पऱ्यो नि। उनले दिनु पर्यो, दिया थिए त, मैले निभाएँ। उहाँले दिनुभएको थियो, मैले निभाएँ। तपाईँकै सहपाठी तपाईँभन्दा तल्लो लेभल त्यति बेलाका लेभलका मान्छे मन्त्री के भयो नि, सांसद भएन हो, यो भन्नु स्वाभाविक। तपाईँलाई आवश्यकता थिएन। म दास बन्न चाहिनँ। विगतमा म पढाइको क्रममा म बने होइन, अथवा मेरो ठाउँमा राम्रो मैले भूमिका निभाएँ, मैले मेरो पढाइ सबै कुराहरू मैले पार्ने। तर मैले पद पाएन भनेर म गाएन। यो प्रश्न गर्ने म आज एकदम ठोकोका साथ जवाब दिन्छु। एकचोटि होइन, अस्ति मात्रै माओवादी केन्द्र र मणि दाईहरू जाँदाखेरि, मातृका प्रसाद यादव जाँदाखेरि मातृका कमरेडले यति समेत भन्नुभएको छ विश्वासको कारणले कि हाम्रो मान्छे हो लाहानु चौधरी आउँछ। मैले गइनँ। म ठुकेको ठुक चाट्ने मान्छे होइन, मेरो नसलमा छैन। लाहानु राम चौधरीको घर परिवारमा यो कुरा छैन। म त्यो किसिमको वातावरण र त्यो किसिमको नसलीय व्यक्ति हो। हेर्नुहोस्, र जुन थालमा खायो त्यो थालमा छेड्ने बानी पनि छैन मेरो परिवारमा। के दिएन र तपाईँले यो कुरा गर्दै हुनुहुन्छ? होइन, उनसँग उहाँले के दिनु भएर मैले के लिन र विरुद्धमा गएको कुरा होइन। प्रचण्ड त त्यो दिन सचिनुपर्छ, बाबुराम भट्टराई त्यो दिन सचिनुपर्छ, केपी ओली त्यो दिन सचिनुपर्छ, शेरबहादुर देउवा त्यो दिन सचिनुपर्छ। जुन दिन एक मधेस एक प्रदेश यत्रो जनयुद्ध एकै दिन 3400 मान्छे मारिदिँदाखेरि नेपाली सेनाले, अनि अस्ति भर्खर इन्डियामा बस्न दिएको जनयुद्धमा लगानी गरेको भनेर देशले कुलु हानिदिँदाखेरि, चाबी हानिदिँदाखेरि, यहाँको आदिवासीको मुद्दा माइनस गर्दाखेरि कानमा तेल हालेर बस्ने अनि खोक्रो मार्क्सवादी दर्शन छाट्ने नेताको म विरुद्धमा हो। व्यक्तिगत कसैसँग प्रचण्ड यति पावरफुल हो कि उहाँको छोरीलाई चुनाव जित्दादेखि लिएर बुहारीलाई मन्त्री बनाउन सक्षम हुने मान्छे तपाईँले क्या राम्रो कुरा गर्नु आश गर्नुभएको त पाउनुहुन्थ्यो नि। हो, देख्दा देख्दै प्रचण्ड देख्नुभयो नि, अहिले लेखराज भट्ट कहाँसम्म खोक्या छन्। लेखराज भट्ट त लाहानु चौधरी र लक्ष्मण थारूलाई देख्न नसक्ने व्यक्ति हो नि। आज उनकै वफादार मान्छे, पुँजी बचाउनको लागि कम्युनिस्ट भएको वफादार नेताले आज लाइट निभाएर सिराहामा जिताएको भने नौटङ्की खोली कि खोलेन? जुन यहाँले प्रश्न गर्नुभयो ज्वाइँ र के अरे सरी छोरी र बुहारीको, देख्नु पनि अस्ति गिरिजा प्रसाद कोइरालाले नाटाबाट कृपाबाट भनेर नठाक्ने पुष्पकमल दाहाल प्रचण्ड भन्ने जन्तु आफू त्यहीमा जाँदाखेरि अनि ती सबै देखिरहँदा लाहानु चौधरीले नपाएको भनेर खोक्छ भन्ने, त्यस्ता मूल्य त्यो चस्मा लाउनै नपर्ने, आँखामा पट्टी बान्नै नपर्ने, दुईटा आँखा अन्धा भएका अडियन्सले मेरो भन्नु केही पनि छैन। लाहानु चौधरीले 1.5 वर्ष आँखामा पट्टी बाँधेको थियो भैरवगढमा, तर म थिइनँ बिलेन। म त्यो व्यक्ति हो, सायद त्यो विवेक विष्ट भन्ने मेजरलाई थाहा छ। मैले त्यो पट्टी बाँधेर त्यसको गतिविधि कसरी वाच गरेर इन्फर्म गर्थेँ। कृष्ण केसी मर्या छैन, हिमाल शर्मा मर्या छैन, उनकै खुद बुहारी बिना मगर पनि मर्या छैन। तपाईँसँगै हुनुहुन्थ्यो बिनामा? सँगै भैरवगढमा थियो नि त। भने त्यो भन्ने अडियन्सको लागि यदि प्रचण्डलाई राम्रो बनाउन चाहनुहुन्छ भने, जनवादी नेता बनाउन चाहनुहुन्छ भने, तिनका मटियारलाई पनि म भन्छु प्रचण्डलाई कम्युनिस्ट आदर्शवादमा टिक्न भन्नुहोस्, र राम्रो बनाउन चाहनुहुन्छ भने बाबुराम भट्टराईलाई एउटा श्रीमतीको कुरा सुनेर बाटैबाट कुकुर्नी जस्तो बच्चा जन्माएर बाटा जसले छोड्दैन, प्रवरिश गर्दैन, पालन पोषण गर्दैन, भरण पोषण गर्दैन, त्यसलाई गाइडलाइन्स गर्दैन, त्यसलाई प्रोटेक्ट गर्न सक्दैन, त्यसलाई शिक्षा दीक्षा दिन सक्दैन भने त्यस्ता मूल्य त्यो त कुकुरले गर्ने काम हो, नेताले गर्ने काम हो। सन्तोषजी, यो कहिले पनि यो गर्ने कुरा बिना रेणु कुनै सम्भावना भएका व्यक्ति थिए नि, त्यत्रो समयसम्म चाहिँ परिवार त्यागेर आफ्नो पनि पढाइ सराइ त्यागेर चाहिँ महिला भएर चाहिँ यो जनयुद्ध गएको मान्छेले सास त्यागेर बलिदान गरेर यो ठाउँमा आएको होला नि त। यहाँ सुन्नुहोस्, बलिदान त हाम्रो भएन। तपाईँ कैलाली जानुहोस् त, मेरो यो एउटा कोठै सिध्याइदिएछ सेनाले भट्काइदिएर। मेरो बाउले बनाएको घर एउटा कोठै भट्काइदिएछ त। 5 जना मान्छे मरेछन् त। के हामीले बलिदान दिएनौँ? हामी त गयौँ, ल बलिदानी चर्छ भनेर गयौँ। जनताले के गर्यो? भात खुवाएर लुकाएर। आज जोसँग पैसाको अभाव थिएन या जसले नितान्त पैसा कमाउँछु भन्यो, आज देख्नुभयो एकाएक यिनको नाउँको ठुल्ठुला हस्पिटल, ठुल्ठुला के अरे तपाईँको ब्याङ्कहरू, ठुल्ठुला एपार्टमेन्टहरू देख्नुहुन्न त? एउटा जनवादी नेताले यो गर्दैन। माउन्ट सेटुङ पछाडि एकजना यस्तो गरिब नेता जो हुनुहुन्थ्यो, आफ्टर 5 इयर्स आफ्टर चाइनामा त रिटायर भएर आफ्नो घरमा बस्नुभयो, आफ्नो झुप्रामा। हेर्नुहोस्, इन्डियाको लालबहादुर शास्त्री जस्ता मान्छे 5000 भारू तिर्न नसकेर दिल्लीमा मैले देखेँ उनको गाडी चढेको।
गाडी 5,000 रुपियाँ तिर्न नसकेका लालबहादुर शास्त्रीपछि त्यस्ता त्यागी नेतालाई सिद्ध्याउनलाई इन्दिरा गान्धीले 12वटा गल्ती गरेकी छिन्, 12वटा। त्यसपछि राजीव गान्धी क्विट भएको छ। हेर्नुहोस्, प्रचण्डले पनि चेट्नुपर्छ कि पर्दैन? उनको छोराप्रति मैले कोट गर्दैछु, बुझ्नुभयो भने? बिना र रेणुले कुनै योग्यता मेयर र मन्त्री हुने थिएन र तपाईँ त आकर्षित हुनुहुन्छ? योग्यशील बनाउन सकिन्छ सन्तोषजी, योग्यशील बनाउन सकिन्छ। हेर्नुहोस्, कुनै महिलालाई ठाउँ दिनुहुन्न भन्ने म त्यो होइन। म जनवादी धारबाट आएको मान्छे, अझै खतरासँग त म तपाईँको उच्चतम समाजवादको घरमा हुर्किया मान्छे हो। प्रजातान्त्रिक पनि कम्युनिस्ट पनि म दुइटै लेगेसीले बडा राम्रोसँग हुर्किँदै बढाउँदै हेरेया मान्छे हो। कहाँ थारूको बच्चा जन्मेर, कहाँ बाहुनको घरमा पढाइ लेखाइ मास्टर्स गरेर डिग्री गरेर, कहाँ फेरि तपाईँको दलित जातको छोरी बिहे गरेको छु मैले। यही समाज परिवर्तनको लागि, यही समाजलाई, यो समाजलाई जातमा के राखेको छ भनेर म गरे होइन। तर यी नेताहरू त न परिवारवादभन्दा बाहिर गए, न त्यो नलायक घेराबन्दी बाहिर जान पनि सकेनन्। जनतालाई गधै सम्झे, जनतालाई बलिक बखरै सम्झे, जनतालाई जहिले पनि त्यो लाटा घाँडै सम्झे, एक झापा हानेपछि परै भाग्छ भन्ने सम्झे। आज फेरि अर्धाङ्गिनी लिएर ठिक छ जानुभयो, राम्रो कुरा हो, यसमा हामी पटक पटकको कुरा नगरौँ होइन। तर कुनै न कुनै प्रसङ्ग मिलाएर आदरणीय कमरेड फेरि जानुभयो इन्डियालाई भिख। डाक्टर बाबुराम भट्टराई यस्तै तपाईँले भने यस्तै कुरा बुझेर र सम्झेर प्रचण्डजीलाई छोड्नु भएको हो त? होइन, प्रचण्डजीको बानी, जो बाबुराम भट्टराईसँग जो बुद्धिजीवी लेगेसी राख्ने जति पनि मान्छे छन् तिनलाई बुजुर्ग भन्दै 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 जनसेनालाई जहिले ट्रेन गर्दा गर्दै यो बुजुर्गलाई चाहिँ सिद्ध्याउनु पर्छ भनेर लागेको एउटा उहाँले खेप्नै नसकेपछि र बाबुराम भट्टराईले कतिसम्म बचाउने त? किनभने बुजुर्गहरू पढे लेखेहरू त आफ्नै सक्षम हुन्छन् भनेर उहाँले छोड्दै जानुभएको हो। एक छोराउन यही प्रचण्ड लागेका हुन्। हेर्नुहोस् है, कारबाही पनि झन्डै भएको हो। म तपाईँको फेरि आज तपाईँको मिडियाबाट पनि म भन्न चाहन्छु, पहिला पनि मैले एउटा पत्रकार साथीले एउटा मिडियाबाट भन्दाखेरि साइट एभरेस्ट टिभी हो, एभरेस्ट अनलाइन टिभीबाट मैले भनेको थिएँ, म सेन्ट्रल जेल बस्दाखेरि तपाईँको यो बाबुराम प्यानल हो भनेर मलाई कारबाही गर्ने त्यो ढुङ्गेल मारिया छैन भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बालकृष्ण ढुङ्गेल, अग्नि सापकोटाको छोरा रूपक, मैले नामै लिएको छु तपाईँहरूलाई, देवी खड्का बहिनीको भाइ विशाल खड्का जिउँदैछन्, लगायत तपाईँको यानप्रसाद गौतमको अनाहकमा आरोप लाएर बचेकी कमरेड हुनुहुन्छ रचना कमरेड हुमागाई, अनि त्यहाँभित्र बसेका धेरै कमरेडहरू बाँकी हुनुहुन्छ। अझै 3 महिनासम्म कारबाही खाएर के अरे आरोप लाएर अनाहकमा माओवादी पालिस भनेर 3 महिना हामीसँग जेल बस्ने बिचरा बिटिहाल्नुभयो अस्ति रविन्द्र अधिकारी, हामीसँगै हुनुहुन्थ्यो। मलाई कारबाही चल्दाखेरि रविन्द्र अधिकारी बिचरा 3 महिनालाई ठुनिनु भएको थियो पत्रकारको नाताले, कि माओवादी पाल्छस् भनेर ठुनेर राखेको थियो। रविन्द्र अधिकारी बित्नु भयो अहिले बिचरा, उहाँ खुट हामीसँग मेरो अझै बेड पार्टनर हुनुहुन्थ्यो उहाँ सेन्ट्रल जेलमा। हेर्नुहोस् सन्तोषजी, भने तपाईँले जे प्रश्न गर्नुभयो यो प्रश्न गर्नु स्वाभाविक हो। जसले प्रचण्डलाई बाहिरबाट तिनको जुङ्गा, तिनको बोली हाउभाउ देख्नलाई त बडा मजा लाग्दो होला क्या, हामीले भोगेछौँ। पर्सनालिटी भएको लिडर पनि भन्छन् नि कतिले, दुईपल्ट प्रधानमन्त्री बनाए जनताले। त्यसो कुरा गर्नुहुन्छ त बिपी कोइरालाले यसलाई हल्दार समेत नदिनु भन्दा 6 चोटि गिर्जाबाबु बन्नुभयो त प्रधानमन्त्री। त्यो त जनताको हातमा रहेछ नि त कुरो। के को जनताको हातमा हुनु? जनताले जहिले पनि ह्यान्ड टु माउथमा समस्या पारिदिएछन् यहाँको नेताहरूले। त्यो जनता कतिचोटि रोडमा जाओस्, बरु यही गरिरहन् किन यिनकै ठेकेदारी छ भनेर जनता बोलिरहेको छैन। अहिले पनि त्यही भएन? तपाईँ ल्याइदिनु भयो अहिले भर्खरै, हिजो अस्तिदेखि 3 दिनसम्म तपाईँको मस्यौदाकारहरू र विभिन्न कालोकोटेहरूको, कालोकोट लाउनेहरूको एमएकएस क्युरी गठन गरेका छन्। एमएकएस क्युरी गठन त उतिखेर हुनुपर्ने, अहिले किन एमएकएस क्युरी गठन गर्नु पर्यो? किन भन्दाखेरि सन्तोषजी खरब रुपियाँ सिद्ध्याएर 8 वर्ष लाएर श्रीमान खिलराज रेग्मीजीलाई हेन्डओभर गर्नु पर्यो सट्टा ज्यान बचाउनको लागि। त्यसपछि गएर फेरि युरोपियन युनियनले पैसा दिने कन्फर्म भइसकेपछि बल्ल बल्ल 72 सालमा कानुन एनाउन्स भयो, घोषणा भयो। हेर्नुहोस् है, अब अहिले पैसा छैन, नभइसकेपछि यो संविधान घरिघरि चुनाव गराउनु, घरिघरि कुरा गर्नु, 12 वर्षमा यो टुहाउनु भन्दा हामीलाई नि गलत भन्छन्, 14 जना लगायत होइन कि सबले गलत भन्छन्। त्यसपछि के गर्नु त? एमएकएस क्युरी गठन गर्ने। एज लाइक के हो त भन्दाखेरि एमएकएस क्युरी भनेको संविधानलाई टोरमटोर गर्ने, कति आर्टिकलहरू झिक्ने, कति आर्टिकल
घुसाउने, त्यसलाई चुनाव गराउनुभन्दा संविधान संशोधित जस्तै के मतलब भयोभरको पार्टीले रोडमा आए, यो संविधान ओनरसिप भएन, अपनत्व ग्रहण भएन, त्यस कारणले यत्रो ठुलो खर्च, विगत पनि अरबौँ खरबौँ रुपियाँ खर्च भयो, जनताको पैसा खर्च भयो, ऋण बोके नेपाली जनताहरूले। अब यहाँ कस्क्युरी गठन गर्ने भनेको इन टोटल रोडमा आएका छन्। उनको भोइसलाई एडजस्ट गराउनको लागि फेरि पार्लियामेन्टलाई पुनर्गठित गर्ने इन्डियाको उसमा छायामा, त्यसपछि गएर संशोधन गर्ने। हजुरले भने जस्तै 10 वर्ष जनयुद्ध, गौरवशाली पार्टी भन्दै राज संस्था हटाउने कार्य पनि बाबुराम बच्चनको नेतृत्वबाटै भएको भनेर भन्छ नि त उनीहरू त, होइन? यत्रो परिवर्तन यो होइन। नेतृत्व जनयुद्ध ती दुईटा नेताले गरे सन्तोषजी। म आम पब्लिकलाई भन्न चाहन्छु, यो हटाउँदाखेरि तपाईँको बडा अचम्म गरी काट गयो। दुईटा काट फ्याले क्या त्यहाँ 12 बुधे सहमतिमा। त्यो दिन यस भन्ने व्यक्ति नै कमी कमजोरी आज गिर्जाबाबुको पनि हो, हेर्नुहोस्, धर्मनिरपेक्षको बारेमा। त्यसपछि राजतन्त्र हटाउने कि नहटाउने भन्नेमा हटेको छैन। मात्र के हो भने आवश्यक परेको दिनमा, जनताले माग गरेको दिनमा चाहिँ यो जनताको मत मागेर क्या, त्यसरी होइन कि लोकतन्त्र विधिबाट जनताको मत मागेर अनि राजतन्त्र ल्याउने गरी त्यसलाई चाहिँ एउटा कागजमा एउटा उसमा त्यसलाई छाया पारिएको छ, चेयरको साइड लगाइएको छ। यो टोटल इन्डियाको र अझै स्पेसल सोनिया गान्धी र प्यानल र सिआई प्यानलले नै यो पूर्ण रूपले गरे हो क्या। र केही राष्ट्रवादी आफूलाई भनाउने केही नेताहरू जो रापरमा पनि छन्, म नाम भन्न चाहदिनँ, यहाँलाई झन् जाग्जा छ, ती व्यक्ति र काङ्ग्रेसका केही व्यक्तिहरू बिपी कोइरालाको र पुष्पलाल श्रेष्ठको चाहिँ पुरा गरिदिउँ त भनेर इन्डियाले त्यसको भूमिका निभायो, ठेकेदारी निभायो। यसमा यस भन्ने चाइना पनि हो। किन भन्दाखेरि यत्रो ठुलो जनयुद्ध, यत्रो 10-10 वर्ष जनयुद्ध, भोलि यहाँ यो जनयुद्ध पिस प्रोसेसमा ल्याएन भने त मेरो पनि दलाई लामाको ग्रुप यहाँ आउँछ, तिब्बतमाथि हमला हुन्छ। त्यस कारणले गर्दा फाइनल गर्नुपर्छ भनेर तपाईँको मनमोहन सिंहलाई फोन आइसकेपछि म चिठी लिएर जाने मान्छे जिउँदैछु। म मनोजी, फ्रन्ट पेजमा लड्ने साथीहरू ड्रेस लाएर एकतिर छन् भने डिप्लोमेटिकदेखि लिएर गोप्य रूपमा काम गर्ने मान्छे म यहीँ जिउँदैछु। आज भन्छन्, धेरैजना के भन्छन्, किन म त 20 वर्ष ग्याप भएको छु नि, 63-64देखि म 64देखि माइनस भएको छु नि। मतलब म फ्रन्टमा आइन, यस कारणले आएन। केटाकेटी भर्खर जनयुद्धपछि सानो नानीहरू थिए, जन्मिने क्रम सुरु थियो, भर्खर अटाहित भएको थियो परिवार, होइन? त्यसपछि म पर्दा पछाडि रहेर एकाएक जस्तै नेपाल राजनीति यस्तो उतार चढाव हुने क्रममा के हुन्छ भने, हजुरले बिपीको नाम लिनुभयो नि, बिपीकी नातिनी मनिषा कोइराला हिजो धेरै समयपछि हजुर पत्रकार सम्मेलनमा उहाँकै संयोजकत्वमा राजा पृथ्वी शाहको जन्मोत्सव 27 मनाउनको लागि प्रेस मिट गर्नुभयो उहाँले नि। पर्सि पनि उहाँ आफ्नै छोरामा आउँदै हुनुहुन्छ। हो, इन्डियाको एउटा गेम प्लान कस्तो देखिन्छ हेर्नु। निकै तवलका मत चाहिँ मनिषा यसरी आउँदा हो। जो श्याम शरणले अस्ति मात्रै भन्दा थिए, द ट्रिब्युनमा मैले इङ्ग्लिस भर्सनमा हेरेँ उहाँको न्युज, उहाँको लेखै देखेँ मैले। उहाँले के भन्नु भने, वी आर सर्चिङ द न्यू पावरफुल पर्सन or new political party were searching. अनि डाइरेक्ट यस्तो कोलम लेखेछ, द ट्रिब्युन यहाँलाई हेर्न म अनुरोध गर्दछु, पत्रिका हेर्नुहोस् है। तर उनले खोजिराखेका छन् कि तेस्रो शक्ति कसलाई दिने। जस्तै अब राजतन्त्रको वकालत गराउने, घाँटी जोडेर जाने भनेर बिपीले जो भनिराख्नुहुन्थ्यो, तुनको परिवार, विरासत थाम्ने परिवार मनिषा कोइरालालाई अब खुल्याम ल्याइदिए फिल्डमा। अब एमाले भित्र, भूतपूर्व एमाले भित्र खोज्नेवाला छन्। त्यसपछि उग्र वामपन्थी गर्ने काम चाहिँ इन्डियाको गर्ने, फेरि प्रचण्ड र बाबुराम पछिको अर्को खोज्दैछन् उनीहरूले। मधेसी दल जसपालाई भन्नै हुँदैन, पेनालाइज गरिसके। हेर्नुहोस्, काङ्ग्रेसमा जो संस्थापन पक्षमै इन्डियाको राम्रो भर्सनसँग अट्याचमेन्ट रहने व्यक्ति बिटिसक्नु भएको छैन, जिउँदै हुनुहुन्छ, तगरै हुनुहुन्छ। तर नयाँ उसले पनि कसलाई ह्यान्डओभर गर्ने भन्ने कुरा हेरिरहेछ। हामी पनि चिन्दछौँ ती व्यक्तिहरूको, लाइनवाइज नाम जान्दछौँ। हेर्नुहोस्, सबभन्दा विरोधी इन्डियाको लागि, सबभन्दा विरोधी र चाइनाको पनि कमी कमजोरी छ। सबभन्दा विरोधी चाहिँ जनजातिहरू रहेछ। यो बिचमा मैले फेरि जनजाति जातीय कुरा ल्यायो भनेर नभन्नु होला अध्ययन्सहरूले पनि। अन्तर्राष्ट्रिय च्यानलभित्र पनि नेप्टे देख्दा चाइना पनि त्यो भोटे भनेर तर्सिँदो रहेछ। यो बिचमा मैले एकदम टप लेभलबाट मैले त्यो ट्रक गर्दा यो फाइनल गरेँ। एक दिन त्यो व्यक्ति भन्ने व्यक्तिको नाउँ पनि म भनिदिन्छु। एनालाइसिस गर्नु तपाईँले
कुरै भएको छ हाम्रो। तपाईँको रङ र अनुहारसँग या सेम कास्टसँग या सेम हाइटसँग सेम उसँग हुन्छ भने यो त समाजवाददेखि विज्ञानदेखि पोलिटिकल हिस्ट्री सोसियल हिस्ट्रीदेखि लिएर सबैसँग एट्याचमेन्ट रहनुपर्ने। तपाईँहरू किन यो जनजातिलाई मङ्गोलाइटहरूलाई नेपालमा भएको मङ्गोलाइटहरूलाई तपाईँहरूले जहिले पनि दूरीमा किन राख्नुहुन्छ भन्दाखेरि होइन ती चाहिँ हाम्रो लागि विषय हुन्छन् भन्यो। जसरी हामी पनि झस्किन्छौँ सन्तोषजी, एकदम क्लियर कुरा गरिदिन्छु म। हामी पनि नेपालवारी बोर्डरवारी रहेका थारूहरू हत्तपत्तै युपीमा भएका थारूहरूसँग हाम्रो लगभग हामी छोरी लिँदा बहुत 100 पल्ट सोध्छौँ कि किनभने उनीहरूको इन्डियन लजिक छ भने हाम्रो टोटल यहाँ पहाडियासँग टोटल मगरसँग राई लिम्बू गुरुङसँग एउटा अलग्गै किसिमको तपाईँ हाम्रो छ नि त। ओके, जस्तै यही सिचुएसन अनि यहाँ सुन्नुहोस् म आउँदैछु। त्यसपछि गएर अब इन्डियाले थारूलाई पनि के हिसाब मेहेर छ त जहिले पनि यो धानै बेच्न आउने हो। अझै पनि नेपालमा उनका धेरै सम्पत्ति छ, धानै बेच्न आउँछ, हामीले हेर्दैन अथवा हाम्रो भने मान्दैन, उसको आफ्नै किसिमको विरासत छ, यो आदिवासी हो, यिनलाई त जाँड खुवाएर मार्ने हो अथवा काठमाडौँको टोपीलाई हातमा लिने हो, तलको ढोटीभन्दा माथिको काठमाडौँको टोपीलाई हातमा लिने हो, राज्य सट्टा त्यो टोपीले चलाउने हो, मुले यो ढोटीले जाँड खाने धोती किन चाहियो भनेर जहिले पनि हेर्ने कारणले गर्दा आज इन्डिया जहिले पनि एउटा विवादित विषय र चाइनालाई घाँरो भएको विषय हो। मैले आज इन्डियालाई पनि हान्दिएँ, चाइनालाई पनि हान्दिएँ, एउटा मनिषा कोइरालाको कि अब कसलाई उसमा ल्याउने जब रहले काट चालेपछि मैले भनिदिएँ। मनिषा कोइराला त्यसो भएदेखि के हिसाबमा आउनुभएको? राज संस्थाप्रति माया गरेर आउनुभएको हो त? त्यो त एउटा फर्मुला रहस्य छ नि, रहस्य छ, त्यो त एउटा फर्मुला। मैले सिचुएसनमा उहाँ हिजो ओपन हुनु मैले भन्दैछु त तपाईँले श्याम शरणको त द ट्रिब्युनमा यत्रो बोल्ट लाइनमा लेख्नुको अझै के हो त? तर मनिषाजीले एउटा कुनै मिडियामा भन्नुभयो म त हजुरबाको पार्टीमा हुन्छु, यस राजनीति लागे पनि भनेर पनि भन्ने हुनुहुन्छ फेरि। बस अब मानिलिनुहोस् अब त्यहाँभित्र पनि फुटको अवस्था आउँछ। एउटा गणतन्त्रलाई सही छ भन्ने होइन, बिपी कोइरालाले लिनुभएको नीति चाहिँ ठिक छ भन्नेहरू एकतिर आउँछन्, होइन गणतन्त्र प्राप्त गरिसक्यो यसलाई त गुमाउनु हुँदैन, यो जनताको उपलब्धि हो भन्ने एउटा नयाँ किसिमको भोइस लिएर आउनेको फेरि अर्को हुन्छ। तर त्यो खेमालाई ड्यामेज गर्ने एउटै व्यक्ति छ जो शेरबहादुर देउवा प्रधानमन्त्रीजीको आधिक्य। कसरी? किन वराराको छोरी हो तर हुर्काइ बराइ छ, आर्जुको हुर्काइ बराइ छ, उहाँको गणतान्त्रिक प्रजातान्त्रिक अझै ढार। उहाँले त्यो शाह वंशलाई पनि त्यति राम्रोसँग उहाँले देख्नतिर लाग्नुहुन्न, अलि डाइजेस्ट गर्नुहुन्न, न पूर्ण रूपले तपाईँको यहाँको प्रजातान्त्रिक भन्नेलाई उहाँले डाइजेस्ट गर्न सक्नुहुन्न। उहाँले टोटल वेस्टर्न टाइपको डेमोक्रेसी, छारावाद डेमोक्रेसी या वेस्टर्न लेगेसी राख्ने वेस्टर्न सिस्टममा रन गर्ने डेमोक्रेसी उहाँ खोजेको हो आजको दिनसम्म उहाँको बानी व्यवहार। यी सबै कुरा बुझ्दा अब अन्तिममा राज संस्था प्रति मान्छेको आस्था बढ्न थालेको हो त नेपालमा? यस्तो हो, जनताले इलेक्सन गरेको 601 भन्दा जम्बू अझै प्रदेश 7वटा प्रदेशमा वार अध्यक्ष समेतको हैसियत नभएका व्यक्तिले सांसद, प्रदेश सांसद र मन्त्री हुँदाखेरि तपाईँ हामीले फोकटिया यति धेरै राजस्व तिरेर यिनलाई पाल्नु भन्दा त त्यो एउटा राजापासी जनता फर्किन खोजे हुन्। तर म भन्छु आदरणीय जनसमुदायहरूलाई, सबै अडियन्सहरूलाई, त्यो राजतन्त्र सुध्रिन्छ र? म त देख्दिनँ, म त देख्दिनँ त्यो राजतन्त्र सुध्रिन्छ भनेर। बिग्रेको चाहिँ के थियो? त्यत्रो 240 वर्ष राज संस्थाको चाहिँ लिडिङ नेपालमा हजुर बिग्रेको के थियो र के सुध्रिनु पर्ने? बिगार्ने त राजतन्त्रले त्यो सोध्नुपर्छ। किन म खुद हो ज्ञानेन्द्र सरकारसँग गएर मौसुक नरहे पनि देश चल्छ भन्ने मान्छे मै हो। तपाईँले भेटेर हुनुभएको छ? म भेटेर आएँ, अनि पो त दरबारमा बादलले लिएर जाने प्लान बनाएर आएको त्यो बेला। कति सालमा हो? 2059 सालको हेर्नुहोस्। र चलिराखेको छ। मैले कहाँ कोट गर्दैछु भन्दाखेरि दरबार त त्यो चुङ्गुलमा फसिया छ, भयभरको यहाँ मूलवासीलाई दास देख्दछ, भयभरको नलायक ब्राह्मणलाई बडागुरु सम्झिन्छ, भयभरको क्षेत्रीलाई भरुवा बन्दुक बोक्ने दास सम्झिन्छ। अनि जसको एउटा पनि जनतासँग एट्याचमेन्ट छैन, जनताको भोइस सुन्न चाहँदैन, जनतालाई त्यो एकदम थर्ड नभन फोर्थ ग्रेडको नागरिक सम्झिन्छ, त्यो दरबारको आसपासमा छ। दरबारले जहिले पनि बढाइ चढाइ त्यही गर्ने। जो पुस्ता जनतालाई जनावर सम्झेछ,
त्यही पञ्चप्रधान भए, त्यही गाविस अध्यक्ष भए, अनि त्यस्तैको घेरामा राजतन्त्र चलेपछि त्यो राजतन्त्र फेरि अर्को पालि त्यही गर्ला भन्न सकिँदैन। तपाईँ हिरेन्द्र के आशा गर्न सक्नुहुन्छ? बिजै त्यो के भन्छ, कुनै पनि रुखको, म तपाईँलाई प्लान्ट साइन्सको एउटा कुरा गरिदिन्छु, किन साइन्सको स्टुडेन्ट हो म, अनि कानुनको पनि हो, म समाजशास्त्रको पनि हो, राजनीतिको पनि हो, म त चारवटा विषयसँग एट्याचमेन्ट रहेछ। अब म तपाईँ प्लान्ट साइन्सको एउटा जर्नल थ्योरी भनिदिन्छु। बिउ के हो? बिउ उम्रिन्छ, कुहिएको भए पनि उम्रिन्छ, उसको आँखला छ भने, तर फल्दाखेरि त्यो कुहिएको फल हो भने त्यो पाक्दाखेरि कुहिन्छ नि। राजतन्त्रको मैले भन्न खोजेँ हिरेन्द्रमय हुन सक्छ भन्ने मैले आग्रह गरेर यहाँलाई के आशा गर्नु भन्दै खुलिआम त्यो त्यो दरबार रिसाएर केही पनि नाप्नेवाला छैन। किन उसले सुध्रिनुपर्छ। त्यो प्रचण्ड पनि यस्तै गरी सुध्रिनुपर्छ, त्यो बाबुराम पनि यसै गरी सुध्रिनुपर्छ, केपी कमरेड पनि सुध्रिनुपर्छ। जो कि त्यो घेराबन्दीमा रहेका गलत कमरेड भनाउँदाहरू, प्रजातान्त्रिक नेता भनाउँदाहरू, अनि तपाईँ हामीले खरो विश्लेषण गरिदिँदाखेरि हामीलाई जुन विदेशीको लगानीबाट बोल्यो भनेर जुन आरोप लाउनेहरू छन् नि, देखाइहाल्दो रहेछन्। अहिले त देख्नु भयो। तपाईँ पनि प्रचण्ड बाबुरामको विरोध एकदम गरिरहनु भएको छ। जनताले तपाईँ पनि यहाँ सुन्नु, परिचालित हो हुन सक्छ नि त। जनताले परिचालित यति धेरै आँट गरेर मान्छेले चाहिँ हो, यो आँट गर्ने मेरो ब्रेन र मेरो मुटुमा छ। हेर्नुहोस् सन्तोषजी, कसैको आँट थिएन ज्ञानेन्द्र शाहसँग भेट्ने। पार्टीले त्यो दिन मलाई गलत मिसेज गरेको छ, यो थारूको बच्चा मरोस् भनेर 8औं प्रोटोकलमा मलाई एक्सपोज गरे हो नि वार्तामा, तर म आँट गरेर गएँ। अहिले तपाईँ यहाँले जुन प्रचालित भन्नुभयो, म खुलिआम भन्छु के, कुनै पनि एम्बेसीबाट लाहानु चौधरीले 1 रुपियाँ लिएछ भने कुनै मुभमेन्टको लागि, या लाहानु चौधरीको सिग्नेचरमा कुनै पनि फरवर्डको विगत संयुक्त थारू राष्ट्रिय मोर्चाको म संस्थापक भएको हिसाबले यदि एउटा पनि लेटर प्याड गएको र दिएको कुनै पनि एम्बेसीको मान्छेले मलाई खुलेआम मिडियामा भनिदियोस्, त्यो दिन साइड प्रमाणित भयो भने भयो, भएन भने एम्बेसी त रहला है काठमाडौँमा, म दावाका साथ भनिदिन्छु। ल थारू गाउँमा पसेर त्यसपछि एनजिओ चलाओस् त, एनजिओ चलाएर देखाइदियोस् त। 1-2टा यहाँको पाल्ला, जसरी इन्डियाले 15,000 रुपियाँ तलब दिन्छ त्यसरी सोध्छ भने काठमाडौँमा एम्बेसी रहला, त्यसपछि उसको मुभमेन्ट हेरौँ। यो खुलेआम च्यालेन्ज हो। परिचालित कहीँबाट पनि छैन लानु भनेर प्रमाणित गर्न आधार के हुन्? कहीँबाट पैसा लिएको कुनै पनि ठाउँबाट मेरो व्यक्तिगत परिवार पाल्न र मेरो संस्थालाई अगाडि बढाउनको निम्ति कसैले दियोस्। हेर्नुहोस्, जबकि तपाईँ त तत्कालीन माओवादीका नेता साथीहरू त्यत्रो पद र पैसा पावरमा पुगे, तपाईँ यो अवस्थामा नभएको आक्रोश हो नि भन्ने एक किसिमको जनता हुनसक्छ नि। एक किसिमको के को आक्रोश पर्सेन्टेज हो। म थिएँ ठाउँमा, पैसा आएको, लुटेको पैसा, मेरो हजारौँ लेटर प्याडमा मेरो सिग्नेचर छ, छाप छ, तर त्यो पैसा कहाँ गयो? जनताले खोज्नुपर्छ कि पर्दैन? तर त्यसमध्येमा एउटा ब्याटल वार लड्दाखेरि सन्तोषजी, अझ म फेरि जगजाहेर गर्न चाहन्छु, एउटा ब्याटल वार लड्दाखेरि 5 देखि 6 10 लाखसम्म खर्च हुन्थ्यो, ट्रेनिङदेखि लिएर सबै कुरा। यो कुरा भन्न सकेछन् प्रचण्डजीले। पाए त त्यहाँ जनसेनैको पैसा खाएको देख्नु भएन? चेकसेक तानेर कमान्डरहरू साइड लागेको तपाईँ मिडियाका साथीहरू देख्नु भएन? अनि त्यो अर्को कुरो, विगतको राम्रा जति कमान्डरहरू थिए जो जनयुद्धमा एकदम लागेको व्यक्ति थिए, एकाट प्रचण्ड पक्ष धर्म छन् र बाबुरामको पुच्छर बनेर बसेछन्। बाँकी त सब वाइसेल बनाएर सिध्याइदिए नि त उनले। 2063-64 पछि गएका मान्छे न सबै जनसेनामा भए, त्यो एउटा यामे अधिकारी जाँदैमा के हुन्छ? हामीभन्दा जुनियर हो, खुद मैले नै गरिदिए त। त्यो यामे कर्नेललाई लेफ्टिनेन्ट कर्नेल बनाएको छैन त्यो यामे। के यामे जाँदैमा चाहिँ यहाँ सबै माओवादी सेना बने भन्ने सोच्नुभएको छ तपाईँहरूले? 35,000 60,000 हो त्यतिखेर। एकुरेट हामीसँग जनसेना भनेको 60,000 हो, तर रातारात 35,000 बनायो। त्यो 35,000 पनि यसरी बनाएको भने आफै आइमेको रुद्रघन्टी हुँदैन भन्छ हाम्रो समाजले। ओकल छ, तितो सत्य ओकल छ, तर उहाँले आफै रुद्रघन्टी नबसे त बोल्नुभयो त क्याम्पमा गएर। अब आयो आक्रोशको कुरा। आक्रोश किन नहुनु? सबै जनताको लगानी त मेरो पनि छ नि, तपाईँको पनि छ, शारीरिक लगानी, मानसिक लगानी सम्पूर्ण जनताको लगानी छ त। कतिसम्म गऱ्यो भने हजुर नमार्नुहोस्, हात जोरे, यो नमार्नुहोस्, मेरो मान्छे हो भने। मान्छे थियो कि थिएन, तर मान्छे त हो। कुन पार्टीको के पार्टीको थाहा भएन, तर के भन्यो भने यो मेरो मान्छे हो, नमार्नुहोस् भनेर मिलिट्रीको अगाडि ढोक लागेर त्यो जनताको अन्तिम फाइनल, त्यो भनेको त अन्तिम हो नि।
त्यो अवस्थाले जनता बचाइदिएछ अनि त्यो जनताको कुरा भइस हामीले बोल्न नपाउनु, विश्लेषण गर्न नपाउनु, सचेत गराउन नपाउनु, ती चाहिँ सट्टामा बसेर तपाईँ हामीले भेडा बाख्रा चाहिँ दसैँको भेडा बाख्रा चाहिँ बेच्न खोज्ने अथवा हामीलाई बनाउन खोज्ने अनि हामी सचेतनाको विश्लेषण गर्न नपाउने अनि उनका मतियार उनका त्यो थाहा नपाउनेहरू विश्लेषण हाम्रो विरुद्धमा गर्छन्, त्यो त झन् राम्रो कुरा। त्यो व्यक्तिलाई त म धन्यवाद दिन्छु सन्तोषजी, तिम्रो हैसियतै त्यही लेभलको छ। हेर्नुहोस्, त्यो त हैसियत अनुसारको, त्यो नलेज अनुसारको, त्यसको त्यो कन्फर्मेसन गर्न सक्ने एबिलिटीसँग त राख्दछ। ओके, अब अन्तिममा विश्लेषणको अन्तिममा गर्दा प्रचण्ड केपी ओली प्रचण्ड भातबाट आइसकेपछि कुरा र चुनाव अधिवेशन अबको राजनीति अन्तिममा के हुन्छ? अबको यहाँ सुन्नुहोस्, जनमत भनेको चुनावमा जानु हो या पूर्ण स्थापना? त पूर्ण स्थापना भए पनि प्रचण्डजी चुकेर आउने हो। तपाईँ हामीले एक्सपेक्टेसन नगरेको कुरा यहाँ हुनेवाला छ। म यही चाहिँ भन्दिनँ, या तिमीले यहाँ 10 वर्ष जनयुद्ध गर्दाखेरि सिधै भन्नेवाला छ, रले भनिसकेको छ। त्यो त अब कुनै दिन ओकल्नुहुन्छ, कुन दिन ओकल्नुहुन्छ? जुन दिन फेरि प्रधानमन्त्री बन्नुहुन्छ अनि बोल्दा बोल्दै ढोटी खुस्काउने बानी छ नि, त्यो बानी छ नि प्रचण्डको त। त्यसपछि भन्नुहुन्छ, हेरिराख्नु होला। जनयुद्धमा सिधै भन्या छ रले, तिमीलाई हामीले 10 वर्षसम्म राखेर प्रोटेक्सन गरेर जुन कमिटमेन्ट गरेको थियो खै त खै भनेर प्रश्न गरेको छ। ओके, हस्, थ्याङ्क यू भेरी मच समयको लागि। नमस्कार।